थुक्चे छेन्पो मणि छोक्पाले 23 अप्रिल 2022 का दिन क्यान्टबरी निवासी श्रीमती रमा तामाङज्यूको ममतामयी पूजनीय आमा तथा सन्तोष तामाङज्यूको सासू आमाको 49औं दिनको दिन उहाँहरूको निमन्त्रणालाई स्वीकार गरी मणिमोलम कार्यक्रमको आयोजना गरेको छ। उक्त मणिमोलम कार्यक्रममा स्वर्गीय म्याचु माया तामाङ आमा अमिताभ बुद्धको भूमि सुखवती भुवनमा बास पाउन सकोस् भनी मोलम गर्दै उहाँप्रति थुक्चे छेन्पो मणि छोक्पा परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सहसंयोजक श्रीमती सुधा तामाङज्यूले थुक्चे छेन्पो मणि छोक्पा परिवार यस दुःखद घडीमा यहाँहरूसँग साथ दिनु पाउनुका साथै स्वर्गीय आमा माचु माया तामाङप्रति मोलम गर्ने सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई जस यहाँ बोलाइदिनु भयो, आमाको नाममा हामीले सम्झिने पायौँ, हामी पनि एकदम खुसी छौँ। अनि हजुरहरूको दुःखमा नि हामीले साथ दिनु पायौँ। अब आउँदो दिनहरूमा पनि हजुरहरूको सुख दुःखमा यसरी नै साथ दिन पाइराखौँ भन्ने आशा छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसैगरी श्रीमती रमा तामाङज्यूले पनि थुक्चे छेन्पो मणि छोक्पाले गरेको मणिमोलम कार्यक्रमका सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। धेरै 49औं दिनको काममा मणिमोलम कार्यक्रममा सहभागीहरूलाई मणिमोलम गर्नुबारे थुक्चे छेन्पो मणि छोक्पाका सदस्य श्री कविराज घिसिङज्यूले प्रकाश पार्नु भएको थियो। लासो फ्याकुलजी, अब हामी मणिमोलमको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ नि यो आज हामी किन भेला भएको भन्ने विषयमा पहिला नम्बर कुरो त यो मणिमोलमको यसको मर्म चाहिँ बुझ्नुपर्छ हामीले, हैन। सबैभन्दा पहिला आज चाहिँ नि हाम्रो बहिनी रमा बहिनीले चाहिँ मलाई फोन गरेर बुझ्नु भएको थियो। मैले चाहिँ फेरि यता थुक्चे छेन्पोको संयोजक हाम्रो सुधा भान्जीलाई भनेर त्यहाँबाट चाहिँ हामीले कार्यक्रम चाहिँ गऱ्यौँ। यहाँ हुन त हामी सबैजना त आएको छ, तर यो चाहिँ हाम्रो केनको हामी तामाङहरूको चाहिँ अब थुक्चे छेन्पो नि एउटा संस्था भने पनि गुम्बा भने पनि जे भने पनि हो, त्यसको मार्फतबाट हामीले गरिन्छ। अनि हाम्रो संयोजक चाहिँ कोअर्डिनेटर चाहिँ मन्जु बहिनी हो, मन्जु तामाङ। अनि उहाँको सहयोगी सहसंयोजक चाहिँ हाम्रो भान्जी पर्यो सुधा तामाङ। अनि कोषाध्यक्ष चाहिँ पर्नुभयो उहाँ राधा लामा तामाङ, होइन। अनि उहाँको सहकोषाध्यक्ष चाहिँ कविता लामा चाहिँ केनबाट सराई भएको छ, तर घर त यहाँ पनि छ। 4 जना उहाँले गर्दै हुनुहुन्छ। अनि हामी सम्पूर्ण चाहिँ फेरि त्यो टिमको सदस्य। अनि उहाँले राम्रो काम गर्नुभएको छ, अगाडि मजाले लगिरहेछ। उमेरमा हामीभन्दा सानो छ, तर काम राम्रो गरिरहेको छ। सबैले सहयोग गर्नुपर्छ। अनि दुःख सुख भनेको सबैलाई पर्छ, त्यो हेतुले सबैजना लागि पर्ने हो जति सकिन्छ। अब यो मणिमोलम गरेर हामीलाई फाइदा के छ त? त्यतिकै त यहाँ त गर्नु भएन, तर त त्यो बुझ्नु पर्यो, होइन। यो प्रार्थना चाहिँ हामीले के भन्नु खोजेको, के गर्नु खोजेको हो भन्दाखेरि चाहिँ अब आमाले यो मनुष्य लोकमा जन्म लिएर चाहिँ आउनु है, त्यहाँबाट सुरु गर्नु। तर त्योभन्दा पहिला उहाँले धेरै जन्महरू लिनु भएको छ। हामी सबैले धेरै जन्म लिएको छ, तर पूर्व जन्ममा राम्रो कर्म गरेको कारण हामीले फेरि मनुष्य लोकमा जन्म लिनु पायौँ। कहिले देवलोकमा, कहिले असुरमा, कहिले मनुष्यमा, कहिले
पशुमा, कहिले प्रेतमा, अनि कहिले नर्कमा, है। यसरी जन्म लिँदै गर्दाखेरि कति दुःख हुन्छ। अब अहिले हाम्रो अहिलेको परिवार यो छ, योभन्दा पहिलाको परिवारहरू पनि यस्तै थियो, है। त्यो परिवारहरूलाई यसो सम्झ्यो भने होइन, सम्झिनै सकिँदैन, तर यस्तै थियो। अनि यसरी छोडेर जाँदा यस्तै दुःख भएको थियो, अनि जीवनयापन गर्दाखेरि यस्तै दुःख भएको थियो। सायद ठाउँ फरक थियो होला। त मनुष्य लोकमा आउँदा पनि त्यसरी नै दुःख भएको थियो। अनि त्यो दुःख हुँदाखेरि कति पिर पर्यो, कति आँसु आयो, होइन, कति मनमा चिन्ता भयो। अनि फेरि अरूमा जन्म हुँदा पनि त्यस्तै दुःख भोग्दै आयो। त यो छवटा लोकभन्दा फाल्टो त छँदै छैन। जन्म त यहीँ नै हुन्छ, यो छवटै लोकमा हुन्छ। त सबै लोकमा चाहिँ यसरी जन्म हुँदाखेरि हामीलाई दुःख भएको कारणले चाहिँ भगवान बुद्धले पहिला के भन्नुभयो भने, सबैभन्दा पहिला चाहिँ दुःख छ भन्नुभएको छ। धनीलाई पनि दुःखै छ है, धनी हुनु पाए त आनन्द हुन्थ्यो भन्नुहुन्छ होला, त्यो पनि गलत नै रहेछ। किनभने धनीहरूले पनि त्यस्तै भन्छ। गरिबको त अब हामीले नै भोगिरहेको छौँ, होइन। एकदम बिमारीलाई पनि अति नै दुःख हुन्छ, पीडा हुन्छ। हेल्दीलाई पनि पीडै हुन्छ। त्यसले चाहिँ खेलकुद गर्दाखेरि कति त्यसलाई गाह्रो हुन्छ, साह्रो हुन्छ, होइन। हरेक कुरो माग्नेलाई पनि गाह्रो छ, पढेकोलाई पनि दुःख छ, नपढेकोलाई पनि दुःख छ। दुःख त छैन भने त कोही पनि छैन, है। हो, यसरी यो दुःखबाट चाहिँ कसरी मुक्त पाउने त भन्दाखेरि यो पहिला सुरु चाहिँ के बुझ्नु पर्यो भने, दुःख आउने चाहिँ कारण चाहिँ के कारण चाहिँ दुःख पाउँदो रहेछ त हामीले भनेर बुझ्ने, है। त दुःख चाहिँ हामीले गरेको काम कुरो हुन्छ नि, व्यवहार हुन्छ नि, त्यसलाई कर्म भनिँदो रहेछ के धर्मको भाषामा। हो, त्यो कर्म र क्लेश भन्छ। क्लेश भनेको चाहिँ त्यो जुन कर्म गरियो, जुन काम गरियो, त्यो काम गर्दाखेरि हामीमा एउटा रिस भन्ने आउँछ, राग भन्ने आउँछ, मोह भन्ने आउँछ, ईर्ष्या भन्ने आउँछ, तृष्णा भन्ने आउँछ। यस्तो खालको सोचले अब काम गर्नु गयो, साह्रो चाहिँ साथीलाई पठायो, आफूले चाहिँ कान नसुनेको जस्तो कता अलमलेर बस्यो, आफू चाहिँ सजिलोमा, है। त्यो पनि के हो, त्यो पनि हाम्रो क्लेशमै पर्छ। आफूलाई, आफ्नो परिवारलाई सबै कुरो ठिक छ भने अर्कालाई जेसो के होस्, मतलबै छैन। त्यो पनि एउटा सेल्फिस भनिन्छ नि हामीले, होइन। त्यो पनि राग नै हो। अब झन् रिस उठ्ने, आरिस गर्ने, यिनीहरू त झन् कुरै नगरौँ। त्यो सानो कुरोहरू, सूक्ष्म कुरोहरू पनि तपाईँ हामीले हेर्दै गयो भने हामी यति साह्रो चाहिँ क्लेशले चाहिँ गाजिएको छ नि, त्यसको कारणले गर्दाखेरि नै फेरि हामीलाई यो दुःखमा चाहिँ ल्याएको हो भन्छ। त भगवान बुद्धको दर्शन नै के हो भने, उहाँले दिनुभएको कुरो नै के हो भने, यो दुःखबाट कसरी मुक्त हुने, यो मनिमूलम गर्दैमा सबै कुरो स्वा भनेर चाहिँ हुँदैन। त पहिला चाहिँ आफूले नै केही चाहिँ गर्नुपर्छ, है। त्यो हेतुले पहिला दुःख भन्ने चाहिँ छ भन्ने बुझेपछि दुःखको कारण चाहिँ के हो त, होइन, कहाँबाट आउँछ त भन्ने कुरो हामीले विचार्नु पर्यो। अनि त्यसलाई पनि त्यो दुःखबाट फेरि मुक्त हुने बाटो फेरि छ कि छैन त। दुःख हुँदो रहेछ भन्दा थाहा त पायौँ हामीले, तर दुःखबाट हामी निस्किने चाहिँ बाटो छ कि छैन, उपाय छ कि छैन भन्दाखेरि छ, है। त्यो उपायहरू चाहिँ पालना गर्दै हामीले हाम्रो जीवनलाई अगाडि लग्यो भने हामी दुःखबाट अवश्य नै पार चाहिँ हुन्छ। त पार त हुने, पार भएर चाहिँ जाने चाहिँ कहाँ, दुःखबाट चाहिँ भाग्ने चाहिँ कहाँ, दुःखलाई छोडेर जानुपर्ने जुन हाम्रो डेस्टिनेसन चाहिँ कहाँ त भन्ने त्यो प्रश्न चाहिँ त्यो आउनु पर्यो, होइन। दुःखबाट केही हामीलाई दुःख हुँदैन भनेपछि त के चाहिँ हो त त्यो चाहिँ भन्दाखेरि, हामी फेरि यो छवटा लोकमा जन्मन जुन क्रम छ,
त्यो क्रम जन्मिने मृत्यु हुने जन्मिने मृत्यु हुने यो क्रमबाट चाहिँ हामी निस्केर जाने, योबाट निस्कियो भने चाहिँ बल्ल तपाईँ चाहिँ दुःखबाट चाहिँ मुक्त हुन्छ भन्छ। हो त्यो चाहिँ हामीले गर्ने हो कि बुद्ध धर्मको अभ्यास गरेको नै त्यो हो, यो दुःखबाट निस्किने हो। त जो दुःखबाट निस्किन्छ त्यसलाई चाहिँ हामीले नै बुद्ध भनिन्छ। त हामी सबैले चाहेको चाहिँ के हो भने बुद्धै हुनुको लागि हो है। त बुद्ध चाहिँ फेरि अरू जुनीले चाहिँ पाउन सक्दैन, मान्छेको जुनीले मात्रै पाउन सक्छ, मान्छेमा चेतना भएको कारणले। तर त्यो चेतनालाई सही ढङ्गले चलाउने कि चाहिँ विध्वंसकारी सोचमा चलाउने भन्ने मात्रै फरक हो होइन। दिमाग त दिमागै छ, उसको दिमाग त त्यस्तो राम्रो रहेछ नि त, त्यत्रो आफ्नो देश चलाउन सक्ने रहेछ। तर उसले दिमाग केमा लगायो? मान्छे मार्ने, दुःख दिने, अर्काको देशलाई त्यो गर्ने लगाइदियो भने त्यो त राम्रो भएन। तर उसले पढेर दुःख गरेर राम्रो दिमाग चलाएर चाहिँ कसैलाई सेवा गर्ने सहयोग गऱ्यो भने पो राम्रो त होइन। त्यो चाहिँ कतातिर लाने हो? त्यो भयो हाम्रो सोच चाहिँ त्यहाँ फरक पर्छ। र अहिले हामीले अब बुझ्यौँ, हामीले यो छलोकको दुःखबाट मुक्त हुने उपाय चाहिँ यही मात्रै रहेछ। र यसबाट निस्कनुको लागि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि बुद्धको ज्ञान, बुद्धलाई नै मान्नुपर्छ भन्ने चाहिँ छैन है। फेरि राम्रो काम गऱ्यो भने बास भइगयो, आफै बुद्ध हुन्छ है, जुनैबाट पनि। त आफूले त्यसरी गर्न सकिने रहेछ भनेपछि अब आमाले त यो कुरा बुझ्नु भयो कि भएन थाहा भएन हामीलाई त अब होइन। अनि छोराछोरीको कर्तव्य चाहिँ अब के हो भने आमालाई त यो कुरो थाहा भयो कि भएन, तर आमाको लागि चाहिँ हामीले केही गरौँ। अब आज 49 दिनसम्म चाहिँ रहन्छ, त्यसपछि चाहिँ जन्म लिन्छ भन्छ। त आजसम्म चाहिँ जति हामीले आमालाई भनेर बुझाउने गर्नु सकिन्छ, यहाँभन्दा उता चाहिँ अब सकिँदैन, मतलब हुँदैन। उता चाहिँ वर्ष दिन पूजा गर्ने, बत्ती बाल्ने, दान दक्षिणा इत्यादि गऱ्यो भने पुण्य चाहिँ प्राप्त भइरहेको छ। तर बुझाउनु पर्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ रहँदैन भन्छ है। त आज अन्तिम दिन चाहिँ त्यो र बुझाएर आमालाई चाहिँ कहाँ जाने भन्दाखेरि तपाईँ बुद्ध भुवनमा जानुहोस्, बुद्धको देशमा, बुद्ध भएको ठाउँमा, अब कस्तो भाषाले बुझिन्छ होइन, त्यहाँ जानुहोस्। त्यसलाई चाहिँ सुखवती भुवन भन्छ। सुखवती, त्यहाँ चाहिँ कस्तो सुख छ, फेरि यो छलोकमा जन्म हुनु नपर्ने। त्यहाँ त घाम पनि लाग्दैन, जुन पनि लाग्दैन होइन। त्यहाँ त मोर्गेज पनि तिर्नु पर्दैन, काम पनि गर्नु पर्दैन, दुःख पनि छैन, को धनी कोही गरिब कोही पनि छैन। त्यहाँ त यस्तो शान्त छ, जताततै बुद्धहरू, साक्षात् बुद्धहरू चाहिँ हामीले दर्शन गर्नु पाउने। बुद्धहरूले चाहिँ फेरि हामीलाई यस्तै धर्म देशनाहरू सुनाएर त्यहाँबाट पनि अब बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ उहाँहरूले हामीलाई अगाडि बढाउने, त्यो ठाउँसम्म चाहिँ हामीले गर्नु सकिन्छ। बुद्धै बनाउनु चाहिँ हामीले सकिँदैन भनेर चाहिँ त्यो हेतुले हामीले आज अन्तिम प्रार्थना सुनाउनेको कारण चाहिँ त्यो हो। र जति पनि हामीले यो पाठहरू पढ्छ, यो पाठ चाहिँ नेपालीमा पनि छ होइन। अनि त्यहाँ सबै कुरो भनेछ, एकपटक सबैले हेर्नुभयो भने मजाले बुझिन्छ है। हुन्छ धर्मको भाषाहरू अलिअलि कति कति त बुझिँदैन, तर गर्दै गएपछि आज भन्यो भोलि भन्यो बुझिन्छ त्यसरी। र हाम्रो अब आमालाई त्यहाँ पठाउने कुरा त भयो, तर प्रश्न चाहिँ के आउँछ, मैले सुनाउँदाखेरि, मैले भनेर त्यहाँ जानुहोस् है आमा भनेर भन्दाखेरि लाग्छ त मैले सुनाउनु सक्छु त, आमालाई बुझाउनु सक्छु त भन्ने फेरि प्रश्न उठ्छ। हो, त्यसको लागि चाहिँ हामीले पनि कर्म चाहिँ कुशल कर्म गर्नु पर्यो, आफू पनि शुद्ध हुनु पर्यो नि, अनि पो कुरा सुन्छ त। आफू चाहिँ मुखले चाहिँ दिने भरे काम चाहिँ नगर्ने त पत्ताउँदैनौ नि हामीले पनि नेताहरूलाई होइन। त्यस्तो भयो भने त हुँदैन नि त, पत्ताउँदैन नि त
हो त्यो पत्याउनको लागि हामीले पनि 10 अकुशल कर्महरू त्यागेर कुशल कर्महरू सञ्चय गरेर हामी एकदम शुद्ध सफा भएपछि त उसले भनेको कुरा त सही हो, म मान्छु, उसले त यस्तो गर्छ, पत्याउँछ नि, हो त्यस्तै पत्याएर चाहिँ लाग्छ। त 10 अकुशल कर्महरू चाहिँ हामीले हाम्रै शरीरले गर्छ, त्यो अकुशल कर्म हाम्रै वचनले गर्छ, हाम्रै चाहिँ मनले गर्छ। काया वाक चित्त भन्छ हैन। त शरीरले 3 किसिमको चाहिँ पाप गर्छ, धर्म पनि फेरि त्यसले 3 किसिमको गर्छ है। वचनले 4 किसिमको गर्छ, धर्म पनि 4 किसिमको गर्छ, अनि फेरि मनले 3 किसिमको पाप गर्छ र धर्म पनि 3 किसिमको चाहिँ गर्छ है। यही हाम्रै शरीर, अरू कहीँ जानु पर्दैन, हामी आफै भित्र हेर्ने हो। र बुद्धको ज्ञान चाहिँ बाहिर हुँदैन, भित्र हुन्छ है। यो 10 वटा अकुशल कर्महरू त्यागेर हामीले शील पालना गरेर हाम्रो जीवनलाई अगाडि बढायो भने अनि बल्ल पत्याउँछ। अब तपाईँले मलाई फोन गर्नुभयो होइन, हो कि होइन, अनि तपाईँलाई यसो आँखा चिम गरेर सम्झिन्छ, ओ यो मान्छेले त केही गर्छ कि यस्तो गर्छ भनेर याद आयो नि त। हाम्रो एमी बहिनी त्यही छ होइन। अब म चाहिँ पबतिर चाहिँ जाने, डाँडा रक्सी खाएर हिँड्ने, डाङ डुन गरेर हिँड्ने भने तपाईँले मलाई गर्थ्यो, बोलाउँथ्यो, यस्तै हुन्छ, यसै सम्झिन्छ भन्छ। त्यसले गर्दा हामीले आफ्नो आचरणहरू, आफ्नो बानी बेहोराहरू बदलेर बुद्धले देखाउनु भएको बाटोमा चाहिँ हामी लाग्दै गयो भने चाहिँ यो अवश्य हामीले भनेको, हामीले प्रार्थना गरेको लाग्छ। आमाले सुन्नुहुन्छ अनि जानुहुन्छ है। मेरो छोराछोरीले भन्यो भने त्यतिकै त सुन्दैन नि त होइन। छोराछोरीले पनि सही सोच्नु सक्ने भएछ, यो भन्नु भएछ, भन्ने लाग्यो भने त जाने हो। त्यसरी मनमा चाहिँ हामीले सबैले एउटा सोच राखेर चाहिँ उहाँको लागि आज प्रार्थना गरिदिने हो। यसले चाहिँ राम्रो हुन्छ मात्रै होइन, राम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हो यो हुन्छ। त आमालाई हामीले आज सम्म चाहिँ कहाँ जानुहोस् भनेर उहाँलाई बिन्ती गर्ने भने सुखवती भुवन है, देवजनकी सिन्खाम। हामीले यो एकदम याद गर्नुपर्छ है बुद्धि सरले, सिन्खाम। अनि यहाँ अब अरू धर्म अवलम्बीहरूले के भन्छन् त्यस्तोतिर चाहिँ कुद्नु हुँदैन। त्यो आफ्नो सोच हो, उसलाई ठिक छ, ऊ त्यसमै छ। तर हामीले सही ढङ्गले सोच्यो भने सत्य के हो, सत्य बाटो के हो र असत्य बाटो के हो भन्ने कुरो बुझिहाल्छ है। त्यसै चल्नु। आफूसँग ज्ञान भएन भने चाहिँ जता भन्यो त्यतै कुदिन्छ है। ल आज चाहिँ अब मनी मौलाउन चाहिँ यो कारणले गरिन्छ भन्ने कुरो मोटामोटी चाहिँ बुझ्यो नि है। अब यो नभनिकन, यो कुराहरू नबुझाइकन त्यतिकै गर्न फेरि अर्थ चाहिँ रहँदैन है। आफूलाई पनि आनन्द आउँछ, आमाको लागि प्रेयर गर्नु पायो होइन। अब एमी बहिनीलाई मैले जुन चाहिँ धिमोन मलम कन्टिन्यू 49 दिनसम्म गर्नु बहिनी भनेको थियो। उसले एउटा आमाको जुन आमाले दिनुभएको आफूलाई अहिलेसम्म हुर्काएर यहाँसम्म पुऱ्याएको जुन छ आमाको ऋण चाहिँ आमाले म तिर्छु, आमाको ऋण चाहिँ जस्तो सम्झेर चाहिँ त्यो 49 दिनसम्म पढेर उसले कन्टिन्यू गर्दै लग्यो होइन। अब त्यस्तोहरू उपायहरू छ नि त। अब त्यसलाई हामीले ज्ञान नभएर चाहिँ अब हामीले लिएन, थाहा भएन हो। यसरी चाहिँ हामीले थाहा भएको भए त हामीले गर्थ्यो नि त होइन। अनि अर्को कुरा चाहिँ अब यो हाम्रो समाजमा पनि यसरी मनी मोलमहरू गर्दै जाँदाखेरि हिँड्नुपर्छ अनि चिन्नुपर्छ। सबैको दुःख यस्तै हो, कोही
केही छुट छैन है। अनि यसरी हिँड्यो भने पनि चिनाजानी हुन्छ, अनि माया मोह हुन्छ एकअर्कामा, र केही कुरो पनि सिकिन्छ। अनि मान्छे भएर जन्मेर कसैलाई केही कुरो सहयोग गर्नु सकेन भने त मान्छे भएको त अर्थ छैन होइन। मान्छे भएर छोराछोरी जन्माउनु, आफ्नो लागि मात्रै हेर्नु त सबैले गर्छ नि। कुरबिरालोले पनि गर्छ, आफ्नो छोराछोरीलाई कति माया गर्छ होइन र, चराचुरुङ्गीले पनि गर्छ। त्यो र हामीमा त केही फरकै हुँदैन। त मान्छेले चाहिँ मान्छे भएर जन्मेपछि उसको एउटा पर्पोज भन्छ नि, मान्छे हुनुको अर्थ चाहिँ के हो त, कारण चाहिँ के हो त, तिमीले चाहिँ के गर्ने त भन्दाखेरि अर्काको सेवा गर्नु नै सबैभन्दा ठुलो कुरो हो है।